뭐? 저기서 거듭거듭 보는 거 같아. 어디가 와요, 저기? 아니네, 섬에서 어디가 와? 섬에 아침에 와. 아침에 와요? 어디 올라서? 말리 버티? 버티야 올라서? 버티 두 대 안나? 아버 짐들아, 이렇게 살이 간이 많이 많이. 400루피아 킬로 파타오니 바구. 어디? 아니네. हजुर अब काटेर मैले बेचेर यही काटौ मगर भने भन्छ हजुर हो गजब कहाँबाट लिएर आउनु भएको चल्ला चाहिँ यो चल्ला साटो बाटो भएको कति पर्छ एउटा चल्लाको 550 रुपैयाँ बाबु हो एउटाको आज झिकेको चल्ला आज झिकेको छ हप्ता दिनको लागि 760 खाना चाहिँ के खान्छ दिदीहरूले यो दाना घाँस भात भात जे पनि खान्छ जे नि खान्छ कति खान्छ खानलाई चाहिँ यति खान्छ एउटाले होइन सबै सबैले सबैले गर्दाखेरि दिनमा कति किलो खान्छ यतिले कतिवटा छ दसवटा दसवटा छ दिनमा दाना हालिरह्यो भने 5 किलो खान्छ होला हजुर सबै कुरा मिसाएर हाल्यो भने त्यही 5 किलो आधी किलो दिनको यति नै हो म्याक्सिमम खाने हजुर कति किलोसम्मको हुन्छ नि दिदी यिनीहरू खै यो 14 किलोसम्म हुन्छ अरे अझै भनेपछि यिनको मिति पुगेको छैन 14 किलोसम्म हुन्छ अरे अब खानालाई चाहिँ ठिक भयो हजुर खान्थ्यो यो दसैँमा सिकाउनु भएन 8 महिना दसैँमा बेच्नुभन्दा नि आफूले चाहिँ खानु भयो कि भएन त नि मैले एउटा काटेर खायो अब बिहानमा यस्तो नि छ अरे नि त औषधी पनि हुन्छ चाम्रो हुन्छ नि त होइन यसको अलिक मासु पनि चाम्रो हुने अनि औषधी पनि लाग्छ अरे अब दम अनि यो के अरे पाइरोस के हुन्छ अरे नि शान्तिन तपाईँको त्यो दिवाली सियालीतिर काट्ने बोका मात्रै हुन्छ नि साप्रो त दिवाली सियालतिर काम चलाउन काट्ने बोका हुँदैन त्यत्रो भइहाल्छ नि त्यो टाउको खेलिने हो मासु चाहिँ यहाँ हुँदो रहेछ बाबु टाउको त मलाई हेर्दाखेरि नि खाने मन नलाग्ने टाउको खुट्टा त फालिदिने हो नि बाबु हो र फालिने हो टाउको खुट्टा त फालिदिने हो यहाँदेखि अनि यिनीहरू चाहिँ किन नबढाएको दिदी दुईटा पोथी दुईटा पोथी दुईटा पोथी तिनवटा पोथी रहेछ यिनीहरू त्यो देख्ला यस्तो बाबु उचाल्ला उचाल्नै सक्दैन हो सुहाउनु सक्नु पर्यो यो देख्नलाई मात्रै सानो क्या त्यो लुगाको हेर्नु नि त्यो सुट पनि चल्दो रहेछ चल्छ त लामो छैन निकाल्छ भने निकाल्छ किन ननिकाल्छ अझ त्योभन्दा लामो निकाल्छ यसको नाम त हात्ती चरा राख्नु पर्ने कि नेपाली टर्की नराखेर होइन सुँगुर जस्तो हुँदो रहेछ यो हात्ती चरो भन्नु पऱ्यो फेरि यसलाई भित्र पनि लिएर जाँदो रहेछ जुगा जस्तो हुँदो रहेछ माथेर तान्छ है अब आखा नै आखा लुकाउँदैछ क्या लुकाउने है मम्मी लुकाउँछ है टाउको लुगा देखाउने मैले त निलो एक थरी रातो एक थरी होला भने त होइन रहेछ बनाउँछ
यो ठाउँलाई चाहिँ ठ्याक्कै के भन्छन् यो फर्सिडोल हो त यता पारी फर्सिडोल यता ऊ के रे पारी फर्सिडोल ललितपुर जिल्ला यो नैखन्नी काठमाडौँ तपाईँको म दुई तिनचोटि छिरिसकेको छु कि दिदी तपाईँले याद गर्नुहुन्न उयो अस्ति नै मोटरसाइकल लिएर बुढीको म पनि आइपुगेँ हो हो थाहा छ मलाई आइपुगेँ बुढी कता बुढी घरमै छ